श्रीमद् भगवद गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, निर्माण मोहा जितसंग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वंद्वैर विमुक्ता सुख दुख संगे गच्छन्त मूढ़ा पदमभ्यन्तत्। जो मान र मोहबाट रहित भएका छन्, जसले आसक्ति रूपी दोषलाई जितेका छन्, जो नित्य निरन्तर परमात्मामा स्थित छन्, जो सम्पूर्ण कामनाबाट रहित भएका छन्, जो दुःख एवं सुखको द्वन्द्वबाट मुक्त भएका छन्, त्यस्ता परम स्थिति युक्त अमूढ साधकहरू त्यस परम पद परमात्मामा प्राप्त हुन्छन्। अघिल्लो श्लोकसम्म हामीले बुझ्यौँ कि संसार वृक्ष कसरी बनेको छ। यो दुःखले भरिएको संसार दुःखालय भन्छ भगवद् गीता, दुःखको आलय रूपी संसार कसरी बनेको छ त, उल्टो पिपलको वृक्ष जस्तो, जरा माथि तल चाहिँ हाँगा र पात। अब यो संसार रूपी वृक्ष हो, त्यो वृक्षलाई छेदन कसरी गर्ने, त्यो परमको शरणमा कसरी पुग्ने, त्यो चर्चा अघिल्लो श्लोकसम्म भइसक्यो। अब जो व्यक्ति परम पदमा प्राप्त भयो, जो व्यक्तिले त्यो संसार वृक्षलाई छेदन गर्न सक्यो, त्यो व्यक्तिका लक्षण कस्ता हुन्छन् त, कस्ता प्रकारका लक्षणले त्यो व्यक्ति युक्त हुन्छ, आजको श्लोक यही विषयमा चर्चा गर्छ। पहिलो त जो मान र मोहबाट रहित भएका छन्, मान जसले मान सम्मान को यात्रा छोडेको छ, र मोह भनेको के हो, संसार प्रतिको आसक्ति। संसार प्रतिको आसक्ति भनेको के हो, मान र मोह के कारणले हुन्छ, देह भावको कारणले हुन्छ, शरीरसँग आफूलाई एक बनाएर जोड्ने भाव। त्यो नभएका व्यक्तिहरू जो आफूलाई शरीरभन्दा भिन्न देख्दछन् र अनुभव गर्दछन् र त्यही अनुभव अनुसार जीवन बाँच्दछन्, त्यस्ता व्यक्तिहरू। त्यसपछि जसले आसक्ति रूपी दोषलाई जितेका छन्, आसक्ति मोहले भ्रम जन्माउँछ र भ्रमको कारणले मलाई अरू चाहियो भन्ने आसक्ति जन्मिन्छ। आसक्तिका दुई प्रकार हुन्छन्, एउटा जे छ त्यसप्रति, एउटा जे छैन त्यसप्रति, यी दुवैलाई आसक्ति भनिन्छ। र यी भक्तहरू जो परम पदमा प्राप्त भए, यी आसक्तिबाट पनि मुक्त हुन्छन्। अगाडि श्लोक भन्छ, जो नित्य निरन्तर परमात्मामा स्थित छ, अध्यात्म नित्या, अध्यात्म भनेको के हो, आत्माको ज्ञान, आत्मा र परमात्मा वा ब्रह्म वा परम ब्रह्म वा अक्षरातीत ब्रह्म, पूर्ण ब्रह्म जे भन्नुहोस्, यसको अर्थ एउटै हुन्छ, पर्यायवाची शब्दहरू, अलग अलग प्रकारले गरिने अनुभूतिहरू मात्रै हुन्। अध्यात्म नित्या, जो नित्य निरन्तर आफू आत्मस्थ छ, यानि जो ब्रह्म विद्याबाट विभूषित भएको छ, यो सबैभन्दा ठुलो विभूषण हो, सबैभन्दा ठुलो आभूषण हो। हामी कति कति आभूषण लगाउँछौँ, कति गहना लगाउँछौँ, यी गहना जम्मै संसार रूपी वृक्षका छेड भङ्गुर गहना हुन्। एकमात्र गहना छ मनुष्यको जीवनमा, त्यो हो अध्यात्म नित्या, जो निरन्तर आत्मस्थ छ, त्यो जो सम्पूर्ण कामनाबाट रहित भएका छन्। कामनाले नै हामीलाई संसारसँग जोड्दछ, माथिका सबै कुराहरू चाहिँ यो मोहका अलग अलग रूप हुन् है। संसारतिर फर्किएको व्यक्ति जो प्रवृत्ति मार्गमा छ, त्यो व्यक्तिका लक्षणहरूबाट मुक्त भएर निवृत्ति मार्गमा जो लागेको छ र जो पुग्यो, त्यो व्यक्तिका लक्षणहरू। अब जो नित्य निरन्तर परमात्मामा अवस्थित छ र जो सबै प्रकारका कामनाबाट मुक्त छ, जसको जीवनमा कामना छ, त्यो व्यक्तिले अत्यन्तै नराम्रो दुःख पाउँछ। कामना मूल हो, मैले यो पाऊँ भन्ने कामना,
यहाँ अघि नै भनी यो श्लोकले अघि नै भनिसकेको थियो, निर्माण मोहा जित संग दोषा, संग पनि भनिसकेको थियो, यहाँ कामना पनि किन भनिरहेको छ भने नि दुई पटक यसमा जोड दिएको छ कि जसले कामनालाई जित्यो त्यसले संसारलाई जित्यो। यो शब्द मात्रै दुईटा अलग अलग शब्दको रूपमा एउटै अर्थ लाग्ने दुईटा शब्द यो श्लोकमा प्रयुक्त भएका छन्। यो भगवत गीताको आफैमा एउटा उदाहरण हो। भगवत गीतामा कहिले पनि पुनरोक्ति दोष हुँदैन, कुनै पनि शब्द दोहोरिँदैनन्। शब्द दोहोरिन सक्छन् तर अलग भावमा अलग अर्थमा दोहोरिन्छन्, या एउटै अर्थमा एउटै भावमा दुईटा शब्द आएका छन्। यसको अर्थ यसलाई भगवत गीताले सबैभन्दा बढी मूल्य दिएको छ, सबैभन्दा बढी मूल्य। कामनाबाट जो मुक्त भएका छन्, रहित भएका छन्, जो दुःख एवं सुखको द्वन्द्वबाट मुक्त भएका छन्, द्वन्द्वैर विमुक्तो सुख दुःख सँगै, सुख र दुःखको द्वन्द्व जबसम्म आफूलाई चेतन आत्मस्वरूपमा चिन्दिन तबसम्म बाहिरको दुःखसँग खेलिराख्नुपर्छ, र दुःख र सुख यी निरन्तर हाम्रो जीवनमा अनुभवमा आइरहन्छन्। दुःख र सुख दुवै इन्द्रियका विषय हुन्, दुईटै इन्द्रियका विषय हुन्। त्यस कारण इन्द्रियसँग, बाहिरी इन्द्रियसँग हाम्रो जोड भइरहन्छ। त्यही भएर भगवद् गीता भन्छ कि जो द्वन्द्वबाट मुक्त भएका छन् यस्ता परम स्थितियुक्त अमूढ साधकहरू त्यस परमपद परमात्मामा प्राप्त हुन्छन्। अब यो अमूढ शब्द हेर्नुहोस् त, यसो हेर्दाखेरि त मोह शब्द र मूढ शब्दको अर्थ एउटै देखिन्छ, तर मोह र मूढतामा फरक के छ भने मोह चाहिँ संसारतिर फर्किएको व्यक्तिको मनमा पर्ने दिग्भ्रम हो भने मूढता चाहिँ अध्यात्मतिर फर्किएपछि परमात्मालाई वा आत्मालाई ठिकसँग नबुझ्नु, साधना ठिकसँग नहुनु वा पथ भ्रष्ट भन्नु हुनुलाई मूढता भनिन्छ। त्यो अमूढ जो भयो परमात्मातिर फर्किएर मात्रै हुँदैन, कामनालाई तोडेर मात्रै हुँदैन, कुनै ब्रह्मज्ञानी गुरुबाट जो परमात्मामा प्रतिष्ठित छ त्यस्तो सद्गुरुबाट ब्रह्म विद्या प्राप्त गरेर अनि मात्रै त्यो अमूढ स्थितिमा प्राप्त गर्न सकिन्छ। यी जति पनि माथिका गुणहरू भनिए यी सबै आफ्नो दृष्टिमा है, अरूले मलाई के देख्छन् त्यो त्यो महत्त्वको विषय नै होइन। अध्यात्म अरूले मलाई के भन्छन् भन्ने विषय होइन, म आफूलाई आफ्नो बारेमा के अनुभव गर्छु यो मात्रै हो। र अरू एउटा दुईवटा कुराहरू जुनलाई जुन स्थितिलाई परमपद भनिएको थियो त्यसलाई यहाँ अव्यय या अविनाशी पद भनियो। परमपद भन्नु र अविनाशी पद भन्नु एउटै हो। र हामीले के बुझौँ भने यो जति पनि बाहिरका विषयहरू छन्, शरीर र शरीरसँग लगाव भएका विषयहरू जुनसुकै होला, चाहे जन्म मृत्युको होस्, चाहे दुःख सुखको होस्, चाहे कामनी कामना आसक्ति ममताहरू हुन्, वासनाहरू हुन्, यी सबैबाट मुक्तिको ब्रह्मास्त्र हो वैराग्य। निरन्तर वैराग्यमा अवस्थित नभइकन जीवनको दुःखबाट मुक्त हुने अरू साधन छैन। र रमाइलो कुरा के छ भने यहाँ आएर वैराग्य सकिन्छ, अब वैराग्य चाहिँदैन। जसले संसार वृक्षलाई छेदन गर्न सक्यो उसको जीवनमा वैराग्य हराउँछ, ऊ पूर्ण हुन थाल्छ। अब वैराग्यता यहाँसम्म मात्र चाहिन्छ, किन वैराग्यता के हो, निषेध हो, संसार वृक्षलाई छेदन गर्ने अस्त्र हो। त्यो अस्त्र प्रयोग गर्दै गर्दै हामी यहाँसँग आइसकेपछि अब अध्यात्म नित्य हुन्छ। र जहिले पनि म मेरो मलाई यी तिनवटा कुरामा ध्यान दिउँ, संसार वृक्षलाई तोड्नु छ नि, म मेरो र मलाई, शरीरलाई म भन्ने बित्तिकै शरीरका सुख दुःखसँग मान अपमानसँग आफू गएर जोडियो, र शरीरलाई चाहिएका कुराहरू जुन अहिले छन् त्यसलाई मेरो भनियो, र जे छैनन् तिनलाई त्यसलाई मलाई भनियो। म मेरो मलाई यी तिनवटा शब्द संस्कृतमा कसरी प्रयोग हुन्छ, अहम्ता ममता अनि वासना,
यो तीनटा शब्दबाट मुक्ति, यी तीनवटा स्थितिबाट मुक्ति जीवनको परम मुक्ति हो। म मेरो मलाई अहमता ममता र वासना यी तीनवटा शब्दमा ध्यान दिनु होला, ध्यान पुर्याउनु होला। अब अगाडिका सूत्रहरूमा यी तीनवटा शब्दहरूमा फेरि कुरा हुनेछ र यो अध्यायमा होइन, यो अध्यायमा पनि छन् एउटा दुईवटा श्लोकहरू, अर्को अध्यायमा अध्याय 16, अध्याय 17 र अध्याय 18मा यिनीहरूमाथि चर्चा हुनेछ, गहिरोसँग चर्चा हुनेछ। त्यसकारणले साधकले जहिले पनि के हेर्नुपर्छ भने आफू वैराग्यको बाटोमा हिँडोस्, अरू बढी चाहियो भन्ने बाटोमा होइन, म मेरो मलाईलाई छेदन गर्नु नै अध्यात्म हो, साधना हो, अरू कुनै पनि साधना होइन। र यो साधनाबाट म मेरो मलाई छेदन गर्दा गर्दै शरीरका दुःख, मनका दुःख र भित्र अहङ्कारका दुःख सबै समान हुन्छ, सबैबाट मुक्ति हुन्छ। त्यसपछि त्यो साधन गर्दा गर्दै, त्यो छेदन गर्दा गर्दै उसको सद्गुरुसँग भेट हुनुपर्छ, किनभने नत्र भने मूढताले घेर्छ, मूढताले कहिले काहीँ जन्मौँ जन्म सयौँ जन्मसम्म भड्किएका कहानीहरू पनि हामी सुन्छौँ। सयौँ जन्म भड्किन्छ व्यक्ति, सब कुरो ठिक छ, उसको जीवनमा वैराग्य छ, संसार वृक्षलाई छेदन धेरै अवस्थामा गरिसकेको छ, 90% गरिसकेको छ, तर सद्गुरुसँग, ब्रह्मविद सद्गुरुसँग उसको भेट भएन भने दुर्भाग्य जन्म जन्मसम्म रहन्छ। जे लक्ष्य हो परम पद परमात्मामा अवस्थित हुने, जुन लक्ष्य हो त्यो लक्ष्य कहिल्यै पनि पुरा हुँदैन। त्यसकारणले एक प्रकारले यो श्लोकले एउटा अवस्थालाई चित्रण गरेर बिट मार्छ, कस्ता कस्तो हुनुपर्छ त मैले आफूलाई फर्केर हेर्ने हो, मेरो जीवनमा यी आए कि आएनन्। अध्यात्म भनेको कुनै बसेर योग गरेँ, मैले ध्यान गरेँ, प्राणायाम गरेँ, योग गरेँ, ऊ गरेँ मात्रै होइन, यहाँ यो श्लोकले जे भनिरहेको छ त्यहाँ म पुगेँ कि पुगिनँ, त्यहाँ पुगिनँ भने त मेरो जीवनमा काम लागेन, मैले गरेका कामहरू खेर गए। अधिकांश साधकहरूले आफ्नो जीवनको साधनालाई खेर जाने बाटोमा हाल्छन्, त्यसबाट बच्न सक्यौँ भने बल्ल नयाँ प्रकारको यात्रा प्रारम्भ हुन्छ।